अनि आमा छिन् अञ्जना जो बाबाका भनाइलाई मिथ्या तुल्याउनका निम्ति बसेकी थिइन् तर यति सुन्दर सन्तान जन्मे। यसरी अहल्या ढुङ्गो भएर बसेकी छिन् भगवान्ले चरण स्पर्श गरिदिनु भयो र उद्धार गरिदिनु भयो। जनकपुरबाट होहल्ला आयो कि छोरीको विवाह गर्छु जसले शिवधनुलाई कान्दो चढाउँछ त्यसलाई म छोरी दिन्छु भने जनकपुर राजाले डिमडिम घोषणा गर्नुभयो वीर शक्तिशाली वीर पुरुष क्षेत्रीय वीरहरू आउन् भने। विश्वामित्रले सुन्नुभयो यी बालकलाई जनकपुरको दर्शन पनि गराइदिन्छु जगन्नाथ भगवान्को र त्यो यज्ञ पनि देखाइदिन्छु म सीता विवाह यज्ञ जान्छौ बालकको अन्त के भइरहेछ त गुरुबा पढाउँदै पढाउँदै लानुहुन्छ बला अति बला राम गरेका विद्याहरू पढाउनुहुन्छ कहिले भोक नलाग्ने तिर्खा नलाग्ने थकाइ नलाग्ने निद्रा नलाग्ने कुनै प्रकारको कर्म गरिकन पटक्कै नगल्ने हैरानी नहुने खालका विद्याहरू पढाउनुहुन्छ विश्वामित्र राम लक्ष्मणलाई आफ्नो कार्य सिद्धि गरेर जनकपुरमा आज शुभ विवाहको रमझम छ कति आनन्द छ कति धन्य छ। सबै जनकपुरवासीहरू बडो सन्तुष्टि छन् भगवान रामजीको त्यो सुन्दर रूपलाई देखेर सीता बर बगैँचामा पुष्प चयन गर्न गएकी त्यतै मोहित हुन्छन् आँखा जुधेको लीला त यहाँले देख्नुभएको होला सीताको नाम। यिनै पुरुषले यो धनु उठाइदिए हुन्थ्यो भन्ने खालको भावना छ। सारा राजाहरू आएर ब्रह्म स्थानमा बसे पूर्वाङ्ग कर्म भयो विवाहको तयारी भयो धनुको पूजा भयो अब सबै क्षेत्रीय राजाहरूलाई आग्रह भयो कुनै क्षेत्रीय राजाहरूले अलिकति पनि धनुलाई हल्लाउन सकेनन्। यो लोकवीर समित धनु रही समुग्रम सीता स्वयंवर गृहे तिसतो पनीतम आदाय बाल गजलील इवेक्षुयष्टि सज्जीकृतम धनु विकृष्य बभंज मध्ये। 300 भन्दा बढी सेनाले मरिकन उठाएर ल्याएर त्यो स्वयंवर गृहमा राखेको धनुष आज आदाय बालक जलिल इवेक्षु यष्टि साधारण हात्तीका साना कलिला बच्चाले उखुको लाक्रो उठाएर मजाले मर्काई मर्काई चुसे जस्तो गरेर भगवान्ले त्यो धनुलाई हल्कै उठाइदिनु भयो। काँधो चढौँ भने तिन ठाउँ भाँच्यो भक्तवत्सल भगवान के सीताले बरमा लगाइन् सबैले पुष्प वर्षाएर जय जयकार गाए बडो धुम चक्रको विवाह कर्म सुसम्पन्न भयो जनकपुरमा भगवान रामचन्द्रजीको सीताजीसँग। यी बिचारी सीता यज्ञ स्थलको शुद्धिकरणका लागि सुवर्ण हावाद्वारा ज्योतिँदै गरेको यज्ञबाट राम्रा बाकसमा फेला परेकी राजा जनकले पाल्नुहुन्छ सुनायनाले राम्रो माया ममता प्रदान गर्नुहुन्छ र हुर्काउनुहुन्छ। यति शक्तिशाली यी बिचारी ऋषि महर्षिहरूकी रक्त शक्तिद्वारा बीज तत्त्व शक्तिद्वारा उत्पन्न भएकी हुन् आज रामजीसँग शुभ विवाह भयो। हामी रामलाई मात्रै होइन अयोध्यामा भएका अरू भरत शत्रुघ्न साथै लक्ष्मणजीलाई पनि हाम्रा छोरी दिन्छौँ भनेर मान्डवी श्रुतकृति आदि गरेका छोरीहरू पनि भरत लक्ष्मण र शत्रुघ्नलाई विवाह गरिदिनु भयो। अरू दाजुभाइहरूका छोरी पनि ल्याएर विवाह गरिदिनु भयो र शुभ विवाह सुसम्पन्न भयो। आउनुहोस् हामी पनि एकछिन शुभ विवाहमा सहभागिता भनौँ अनि अगाडिका कथा प्रसङ्ग सुनौँ। भक्तवत्सल भगवान की सीतारामचन्द्र भगवान की सीतारामचन्द्र भगवान की जनकपुरमा राम गए दुला बनेर जौ जौ सखी पर्सिन फुल लिएर जनकपुरमा राम गए दुला बनेर जौ जौ सखी पर्सिन फुल लिएर जाऊँ
जो संपार सिना फूल लिएरा सीता अयोध्या राम जन्मे जनकपुर मा सीता।